मनिष राईमाझी HTML सिरिजमा हजुरहरु ओके साथीहरु हिजोको भिडियोमा मैले योभन्दा अगाडिको भिडियोमा सबलाइन टेक्स्ट डाउनलोड गरेर रेडी बनाएको थिएँ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने अगाडि गएर हेर्नु होला। म लिंक पनि डिस्क्रिप्सनमा राखिदिने छु। ओके साथीहरु, अब म HTML को स्टेप बाइ स्टेप प्रोसेसहरु अगाडि बढाउने छु। अब आज म बेसिक ट्यागहरु गर्ने छु। अब HTML मा गरेर HTML मा हामीले ट्यागहरु लेख्छौं अनि त्यसपछि त्यसको आउटपुट हेर्छौं कसरी आउँछ त्यसको वेब ब्राउजरमा, त्यो म स्टार्ट गर्ने छु। ओके लागौं है त। ओके, त्यसको लागि मैले सबलाइन टेक्स्ट डाउनलोड गरेको छु कोडिङ गर्नको लागि। त्यो ओपन गर्दै छु। हिजो मैले एउटा फाइल पनि सेभ गरेको थिएँ index.html भनेर है त। index.html सेभ गरेको यो फाइल सेभ गरेको छु। ओके, यहाँनिर यो म अहिले सबै हटाइदिएँ। यो आफै आउँछ भनेको थियो। डक टाइप html भनेर आएको छ। ल यसमा html हानेपछि यो बेसिक स्ट्रक्चर सबै आफै आउँछ। डक टाइप html भनेको html को भर्जन 5 लाई रिप्रेजेन्ट गर्छ। ओके, यहाँनिर टाइटलमा जे कुरा राख्यो। ओके, म एउटा टाइटल सेट गर्छु फर्स्टमा learn html भनेर। ओके, मैले यसलाई सेभ गर्छु, कन्ट्रोल एस गर्छु। यो म फाइल नयाँ फाइल बनाउनु पर्दैन, किन भन्दा यहाँ index.html मा अलरेडी सेभ छ यो फाइल। यो फाइललाई रन गर्नु पर्यो। यो फाइललाई रन गर्नु पर्यो भने यो कहाँनिर छ त्यसको लोकेसन, यो फाइल भएको फोल्डरमा जानु पर्यो पहिला। त्यसपछि ओके, यो मैले सेभ गरेको छु दिस पीसी को आई थिंक लोकल डिस्क एफ learn html भन्ने फोल्डर हुनुपर्छ मेबी। ओके, यहाँ छैन भने ओके यहाँनिर छ है learn html अनि यहाँ इन्डेक्स भनेर छ। यहाँनिर यो माइक्रोसफ्ट एजको एजमा खुल्ने भएको रहेछ। मसँग यहाँ क्रोम छ, क्रोम ब्राउजर। मैले यसलाई डिफल्टमा क्रोम सेट गरिदिन्छु। त्यसको लागि राइट माउस क्लिक गरेर यसको प्रपर्टी सेट गर्नुपर्ने हुन्छ। यहाँनिर प्रपर्टिजमा गएर यदि तपाईहरुको पनि अरु कुनै वेब ब्राउजरहरु लिएको छ भने यहाँबाट चेन्ज गर्न मिल्छ है त। अहिले मैले यसलाई चेन्ज गरेर गुगल क्रोममा राख्छु किनकि एकदम सजिलो हुन्छ गुगल क्रोम युज गर्नलाई। सो यसलाई मैले एप्लाई गरे अनि ओके गरे। ओके, मैले यहाँ लेखेको कोडिङ यो यहाँनिर छ। मैले यसलाई डबल क्लिक गरे। अब यसको यो मेरो आउटपुट अब वेब ब्राउजरमा यसको आउटपुट देखिन्छ। ओके, लेट्स सी। ओके, अहिले यति मात्रै आएको छ हेर्दा यहाँनिर learn html भनेर आएको छ यहाँ टपमा। त्यो कहाँबाट आएको भन्दा यहाँनिर मैले टाइटल सेट गरेको थिएँ यो टाइटल। ओके, मैले यसलाई डबल स्क्रिन गरेर गर्छु सजिलो हुन्छ हेर्नलाई नि। ओके, यहाँनिर मैले टाइटलमा learn html राखेको थिएँ, त्यही भएर यसको टाइटलमा यहाँनिर learn html भनेर आयो है त। अब यहाँनिर केही चेन्ज गरे भने HTML मात्र राखेर सेभ गरे। यता आएर फेरि मैले यसलाई रिफ्रेश गरे भने यहाँ HTML मात्र आयो के। अब यहाँनिरको टाइटल हाम्रो यो यसमा सेट हुन्छ। ओके, मैले learn html राखे। ओके, त्यसपछि यहाँनिरको यो पुरै बडी सेक्सन हो। यहाँनिर जुन यो व्हाइट देखिरहेको छ यो सबै बडी सेक्सन हो। यो बडीमा मैले जस्तो ट्यागहरु राख्छु त्यही अनुसारको आउटपुट हाम्रो यसमा आउँछ। मैले यहाँ गएर हेलो html गरे भने यसलाई सेभ गरेर यहाँनिर रन गरे भने यो यहाँनिर आउँछ के यसरी। अब यो हाम्रो बडी सेक्सनमा आउँछ। अब हामीले यतिकै डाइरेक्ट केही पनि लेखिदैन। यसरी मैले जसरी लेखेको छु बडीमा html हेलो html भनेर हामीले यसरी लेखिदैन। html को पनि आफ्नै सिन्ट्याक्सहरु छ, आफ्नै रुल्सहरु छ, आफ्नै ट्यागहरु छ। त्यो ट्यागमा हामीले बसेर लेख्नु पर्ने हुन्छ। त्यो ट्यागलाई युज गर्नुपर्ने हुन्छ। html मा कस्तो कस्तो ट्यागहरु युज हुन्छ, केको लागि युज गरिन्छ, त्यो अब मैले यस्तै प्रत्येक स्टेपमा बनाउँदै जानेछु, त्यसको बारेमा भन्दै जानेछु, गर्दै जानेछु। ओके, अब यहाँनिर हेलो html भनेर आइसक्यो हाम्रो बडी ट्यागमा। अब मैले यहाँनिर यो हटाइदिन्छु अनि यसलाई सेभ गरे। अब यो हाम्रो पहिलाको जस्तै भयो। अब यहाँनिर सुरुमा जान्नुपर्ने भनेको हेडिङ ट्यागहरु हो। हेडिङ ट्याग फर्स्टमा जान्नुपर्ने हुन्छ। हेडिङ ट्यागको लागि हामीले h1 देखि h6 सम्म युज गर्छौं। त्यसको लेख्ने तरिका भनेको h1 लेख्यो भने ओके इन्टर गर्छ यसको ओपनिङ ट्याग क्लोजिङ ट्याग आफै आउँछ है त। यो सबलाइन टेक्स्टको एउटा फिचर त्यो पनि छ। हामीले क्लोजिङ ट्याग लेख्नु पर्दैन। ओके, यो भनेको हेडिङ 1 हो है त।
हेडिङ 1 भनेको एकदम बिग हेडिङ हो. दिस इज द बिग हेडिङ. among 6 there are 6 heading. 6 वटा हेडिङ हुन्छ, h1 to h6 सम्म हुन्छ. मैले यसलाई सेभ गरे भने यहाँनिर रन गरे भने हेडिङ 1 भनेर यसरी आयो. अघि मैले जस्तै बडी ट्यागमा नर्मल तरिकाले हेलो एचटीएमएल लेख्दाखेरि त्यो नर्मल टेक्स्टमा आएको थियो. अब अहिले हेडिङ एचटीएमएल भनेर पुरा बोल्डमा आइरहेको छ हैन. सो त्यो हेडिङ फर्मेटमा आउँछ कि अटोमेटिक. हामीले त्यसलाई कुनै पनि स्टाइल दिनु पर्दैन, यो अटोमेटिकल्ली हेडिङ 1 भनेर आफै आउँछ है त. जस्तै अब हामीले हेडिङलाई h6 सम्म युज गर्न मिल्छ, h1 to h6. अब यहाँनिर मैले हेडिङ 2 हेडिङ 3 भन्दै गर्न सक्छु है त. h2 यो हेडिङ 2 हो, हेडिङ 2 देन हेडिङ 3 h3 यसमा हेडिङ 3 देन हेडिङ 3 भयो अनि 4 h4 heading 4 then heading 5 h5 heading 5 then heading 6 h6. हेडिङ 6 भनेको एकदम स्मलेस्ट हेडिङ हो है त. लार्जेस्ट हेडिङ h1, स्मलेस्ट हेडिङ h6. हेडिङ 6. अब मैले यसलाई सेभ गरेर रन गरेँ भने यहाँनिर मेरो प्रत्येक हेडिङहरु आउँछ है त. ओके, यहाँनिर यसरी आइसक्यो. हेर्नु त, यहाँ हेडिङ 1 एकदम बिग हेडिङ हो. सो त्यो टपमा अलि बोल्डमा छ, फन्ट साइज पनि अलि हाई छ हैन, धेरै छ अरूको भन्दा. त्यो भन्दा मुनि हेडिङ 2 अलि थोरै छ, हेडिङ 3 हेडिङ 4 हेडिङ 5 अनि हेडिङ 6 त्यो बोल्डमा चाहिँ छ हैन. त्यसको फन्ट साइज एकदमै सानो छ नि त हैन, एकदम स्मल छ. सो यसरी हामीले हेडिङ युज गर्छौं है त. हेडिङलाई हामीले h1 to h6 युज गर्यौं. हामीले अब हाम्रो एचटीएमएल को वेबसाइटहरु बनाउँदाखेरि हामीलाई कतै हेडिङ चाहियो भने हामीले h1 to h6 हामीलाई जति चाहिएको छ त्यही अनुसारले लेख्न सक्छौं. अब अर्को हाम्रो मेन ट्याग भनेको पी ट्याग हो, प्याराग्राफ ट्याग. अब हामीले वेबसाइट त बनाउँछौं, वेबसाइटमा हामीले कुनै पनि कन्टेन्टहरु देख्छौं, त्यो भनेको पुरै प्याराग्राफ ट्याग हो. अब मैले यहाँनिर यो h1 to h6 भइहाल्यो. यो भन्दा मुनि मैले प्याराग्राफ ट्यागलाई स्टार्ट गर्छु. प्याराग्राफ ट्यागको ट्याग हो पी ट्याग हो. पी ट्यागलाई ओपन गर्नु पर्यो, क्लोज गर्नु पर्यो. ओके, मैले यहाँ अहिलेलाई यसरी राखेँ है त. ओके, यो कसरी आयो भन्नुहुन्छ भने यो LOREM भनेर हानेर ट्याब गर्यो भने यो आफै एक प्याराग्राफ आउँछ है त. यो एउटा फिचर हो. अब यहाँ प्याराग्राफ भनेपछि त्यो एटलिस्ट 2-3 लाइन हुनु पर्यो नि हैन. सो LOREM गरेर ट्याब गर्यो भने यसरी 1 प्याराग्राफ आफै आउँछ है. यसरी आयो. मैले यसलाई सेभ गरे अनि फेरि यता मैले रन गरे भने यो प्याराग्राफ आउँछ. यसरी प्याराग्राफको फर्मेटमा नर्मल फन्टमा आउँछ. हामीले प्याराग्राफ ट्याग पनि यसरी युज गर्न सक्यौं है त. एकदम इजी छ यो, त्यस्तो केही पनि गाह्रो छैन. ओके, हेडिङ ट्याग युज गर्यौं h1 to h6 अनि प्याराग्राफ ट्याग पनि युज गर्यौं. अब यस्तै गरेर हामीले अरु नर्मल ट्यागहरु भनेको एचटीएमएल मा हामीले नर्मल्ली चाहिँ h1 ट्यागहरु युज गर्छौं. अनि त्यसलाई डेकोरेसनहरु गर्नको लागि अब बोल्ड, इटालिक, अन्डरलाइन गर्नको लागि हामीले तीन ट्यागहरु पनि युज गर्छौं हैन. नर्मल्ली भनेको हामीले पी ट्याग र हेडिङ ट्यागलाई युज गर्यौं हैन. त्यसपछि हामीले अरु युज गर्ने भनेको इमेजहरु कसरी राख्ने एचटीएमएल बाट हैन, इमेजहरु पनि हामीले सेट गर्न मिल्यो. त्यसपछि फर्महरु कसरी बनाउने एचटीएमएल बाट, त्यो इमेज र फर्म म अर्को भिडियोमा बनाउने छु. ओके, आजको लागि चाहिँ हेडिङ र प्याराग्राफ ट्याग मात्रै गरौँ. एकैचोटी गर्न थाल्यो भने फेरि बुझिदैन, स्टेप बाइ स्टेप जानुपर्ने हुन्छ. सो आजको लागि चाहिँ यति गरौँ. नेक्स्ट भिडियोमा म इमेज कसरी अपलोड गर्ने, कसरी राख्ने, सेट गर्ने इमेजलाई, त्यसपछि एचटीएमएल को फर्म जुन हामीले फर्म क्रिएट गर्नुपर्ने हुन्छ त्यो फर्म पनि म नेक्स्ट भिडियोमा गराउने छु. ओके, आजको लागि यति. किप वाचिङ, डोन्ट फर्गेट टु सब्स्क्राइब माइ च्यानल. ओके, थ्यांक्स फर वाचिङ.